राति आएर यहाँ स्थानमा तपाईँको 12-1 बजे तेल थपेर जान्छु एक्लै राति छल छल त देखाउँछन् छल त हुन्छ के छल अब छल हजुरले हेर्न सक्नुहुन्छ यहीँ बसेर पनि हजुर 8:30 बजे 9 बजेसम्म तपाईँको त्यहाँ छल देखाउँछ के देखिन्छ त्यहाँ त्यसमा किनभने अब होइन प्रकष्ट हामीले कराएको पनि सुन्ने छैन त्यस्तै देखेको छैन सुरु दिन बाघ भन्यौँ यस्तरी 2टा आँखा देखिएको हो त्यो ढुङ्गैनिर बसेर यहाँ हेरिराखेको थिएँ अनि त्यसपछि सुरु दिनमा 2टा आँखा मात्रै देखिन् अनि हिजोको दिनमा कस्तो भयो भने सबैले देख्नुभएको छ जस्तो बस्नुभएको छ नि यहाँ सबैले देख्नुभएको छ हिजो पनि तपाईँको अब त्यो रुखको जडाबाट तल्तेर माछेर बत्ती जल्छ अनि अब कोहीले बाघ भनेछन् कोहीले भूत भनेछ यो कुरा होइन अब हुन त मलाई सपनामा प्रकट भएको त वनदेवी र एउटा होइन बाहिरको मुर्कट्टा हिँडाउ अब चुडेनीहरू भनेर होइन भूत पिशाच पनि भन्नुभएको अब त्यसमा अब देखाउँछ त्यहाँ देखाउँछ अनि यहाँ ढुङ्गा फाल्छ तपाईँको ढुङ्गा फाल्छ राति डराएर कोही पनि आउँदैन बाहिर स्थानमा म फेरि यो पुरै नाचेर जान्छु एक त तपाईँको कस्तो जङ्गलको ठाउँ छ बाघ भालुहरू आउँछ होला राति मेरो मनले डर मान्दैन मेरो मनले मान्दैन म एक्लै आएर यो पुरै त्यहाँ पानी भरेर जान्छु अँधेरो हुन्छ पुरा बाइ चान्स तपाईँको बाघ आयो राति कुनै अप्ठ्यारो पर्यो भने त्यतिखेर चाहिँ के गर्नुहुन्छ खोइ अब भगवानको आत्माले त्यस्तो केही देखाउनु भएको छैन केही पनि भन्नुभएको छैन मनले बाहिरै जा भन्नुहुन्छ हजुर अब अँधेरो हुन्छ राति पुरा अन्धकार हुन्छ सबै डरले अब बाहिर निस्किन्न नि मेरो आत्माले त तपाईँ यो तल्लो साइड जान्छु पल्लो साइड जान्छु यो साइड जान्छु सुरु दिनमा भने भगवान अवतार भएर चारै दिशा चामल फाल्नु भएको अनि त्यतिलाई अशुद्ध पनि यहाँ फोहोर धेरै थियो आफ्नो बसेको स्थान यिनी स्थान सबैमा चारै दिशा जपेर चामल फाल्नु भएको त्यहाँदेखि केही पनि छैन तर यति हो कि राति ढुङ्गा खडर घत्राङ घुत्रुङ गरेर अब यस्तो आवाज आउँछ काहीँ अब हल्का अब काहीँ अब त्यसरी मान्छे बोले जस्तो आवाज आउँछ कोही दिन फेरि अब त्यसरी अब काँसे जस्तो आवाज आउँछ अनि अब सुन्यो त्यो नानी त डरले एकै ठाउँ डल्लो पर्छ त्यो देखेपछि त्यहाँको त्यो एकदम त्यहाँ पुरा 1 घन्टा जति हुन्छ आएर हेर्न सक्नुहुन्छ एक राति बास बसेर हेर्नु तपाईँको अब गुफा देखिहाल्नु भयो शिवजीको शिवलिङ माथि उसमा झरनामा देखिहाल्नु भयो होइन भनेर अब यहाँ लक्ष्मीका पाइला छन् बाघको पाइला छ